सबै दाइन बाहिनु पर्छ सबै ससुराको अनि रोटी कोल्ड ड्रिंकहरु हो यो चाहिँ बेउला बेउलीहरुको नाममा राखदिन्छ नि यो चाहिँ जति बेउला बेउली हुन्छ त्यति बेउला बेउला धेर हैन नि अब गल्पले सफा गर्नु पर्ने भयो गिलास अरु के गर्नु त नि अरे जान मसराको टोकेस त गर्न Hello, namaskar. Welcome back to our channel. Very funny sagat sa yaharu sampurna lai. Hamre iske tara YouTube channel ma. Ani aaja pani vishesh video ko saath ma aisakeko chu. Aile chha bihanai chha. Hernus yaha tusaro jamera kasto jaro chha. Tei bhara ma panjaru sabla hinira chu. Yaha purai ke ho yo. Aise samay garnu ta yaha nira pani ma. Hernus yaha yesto chamro chha. Yaha aile pugli. अनि आज चाहिँ के भिडियो भन्ने कुरा त तपाईहरुले टाइटल र थम्बनेल हेरे थाहा पाइसक्नु भो र यो भन्दा अघिल्लो भिडियोमा तपाईहरुले हेरि सक्नु भो मैले चाहिँ बिएको लागि भनेर रागाहरु त्यसैगरी सुँगुरहरु काटेको भिडियो देखाए थिए त्यही भिडियो चाहिँ आज त्यही बिएको चाहिँ आज जन्ती जाँदै छ हैन जन्त जाँदै छ तर म चाहिँ जादिन जो हाम्रो गाउँघरमा जन्ती कसरी पठाइन्छ सुरुमा के प्रक्रिया गरिन्छ भन्नेहरु पनि त अलि जिज्ञासा होला तपाईहरुलाई अस्तिको बिहेमा चाहिँ जीवन जन्ती पठाएको म खिच्न भ्याइन मेरो कामले गर्दाखेरि हैन भिडियो तयारी गर्नुपर्ने थियो त्यही भएर जानु पाइन यसबेलाको चाहिँ म जाँदै छु अनि भोलि जन्ती फर्किने चाहिँ भोलि चाहिँ बेउलाको घरमा चाहिँ भोलि हो स्पेशल पार्टी आज हैन हैन भोलिको भिडियो चाहिँ समिताले ब्लग बनाउँछिन् होला र मैले भिलेज इन्भाइरोमेन्ट नेपालको लागि पनि बनाउँछु होला हैन त्यो नेक्स्ट टाइम हेर्न सक्नुहुनेछ तपाईहरुले अनि अहिले चाहिँ म बिहानै दौडिँदै छु के बिहानदेखि तयारी गर्छ नि त अब अस्ति पनि रागा ढालिसकेको थियो पुग्दाखेरि त्यहाँ अस्ति ढिलो नहोस् भनेर चाहिँ म बिहानै उठेर जाँदैछु त्यो कारण ढिलो उठिहालेछु हिँड्न सक्दैछु होइन कृपया भिडियो हेर्दै गर्नु होला होइन हाम्रो दिमाहरू पनि एकछिन आउँछ समय त सायद आउँछ कि आउँदैन थाहा भएन होइन दिमासँग आउनु पनि सक्छ त्यस्तो बिहे घर चाहिँ होइन माथि है रोडबाट पनि धेरै माथि छ नि त उयो घर हो बिहे घर चाहिँ उयो घर हो यो देखिराखेँ मेरो आउनको ठ्याक्कै छुँदैछ नि यहाँ हो है अब म त्यहाँ कति हेर पुग्छु हेर्दै गर्नु होला अहिले चाहिँ म अब घरमुनि उकालोमा आइपुगेँ होइन यतातिर सेतै टुसारो झरेको रहेछ हाम्रोतिर भन्दा चाहिँ लेक हो नि त यो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पुरै सेतै टुसारो क्या होस् टुसारो भन्दा होला शीत शीत जमेको क्या यो सबै सि जमेको घर पुग्नु माथि छ डाँडा माथि छ पुग्नु यहाँ तल एउटा घर कटिसक्यो मैले यहाँनिर तलमा होइन घाम पनि ऊ पर चिलिम ढुङ्गामा धेरै झरिसक्यो अघि अलिकति टुप्पीमा थियो है अनि तल धेरै झरिसक्यो फाइनल्ली म यहाँ बिहे घरमा आइपुगेको छु होइन यहाँ थोरै ड्रोनसट पनि लिएँ अनि यसले चाहिँ भर्खर भर्खर उठ्दै हुनुहुन्छ कतिपय उठिरहनु भएको रहेछ कोही उठ्नु भएको रहेछ एकदम जाडो छ नि त यहाँ एकदम चिसो तलतिर अघि उसार हेरिहाल्नु भयो अनि अलिकति कुकुरले हँसायो कुकुरले पुरै ड्रोनलाई झम्टेर होइन अनि एउटा डेढा ठपिया छ आज यहाँ
निकल गए के गर्ने हो हैन त्यो काको ताप्ने होला त्यतिर भोलि निम्तालुहरुले अब जस बेउला बेउली तयारी भएको छैन ल नमस्कार नाना नाना मैले नाना हैन हजुर आमा म धेरै पछि भेट्यो एता हाम्रो बेउलाको पनि भखर भखर उठेको हो कि खै राजाङहरु उठ्या छैन ए अनि एता चाहिँ मेरो छोरी आमा मम्मा नमस्ते भान्जी लो हो कुन चाहिँ बहिनी कि ठुली कि आको एउटा हो इतङ हो इता ए इता सरी ए ल भाइ होन नाचिने भयो छ नि त इत्र त थियो हैन बुढा बुढा भयो नि त बुढा भयो के गर्नु नाना यस्तै हो हेलो एभ्रीबडी गुड मर्निंग आमा मम्मा मन आगी मुकलम गाउँ याला नुगल खतो सँग सफी याला नुम रहेछ ल ल हो ओइ उडेछ न हेतेर का बेसी पर मान्छे आइसक्यो यहाँ अनि हैन जन्ती जाने हैन जन्ती पठाको चाहिँ लिन आको म के हैन आजको छुटे मजी राजेले पो उडाएछ के भन्छ नि यसको आवाज चाहिँ अर्को छ नि अ रे ठुलो यसको अर्को अब यता ह यता राम फिर्सेको यता पर आउँछ यता हेर्न सक्छौ चाहिँ यो हिजो पानी पखेकोमा आइ जमेको यहाँ खाना साना बनाउनु पर्ने होला एकछिन कजिरहरू आएर कतिखेर हो यहाँ चाहिँ भोलि भत्तेर हुने हो यो चाहिँ होइन भोलि मात्रै आगो पुग्नुपर्छ यहाँ यहाँ पुग्नु पाइँदैन अहिले यो चाहिँ भोलि ठ्याक्कै अब कन्ने केटी समथिङ के लिएर टिका सिका लगाएर मात्रै आगो पुग्नु पाउँछ यहाँभित्र त्यही भएर यो यता चुला हुँदा हुँदै यता आगो पुग्नु कारण चाहिँ त्यो हो है यहाँ भोलि मात्रै गर्नुपर्छ यो त्यही भएर हो घाम कतिखेर आउँछ थाहा छैन है अब कति बज्यो अहिले बिहानको 7:30 भएछ 8 बजी आउँछ होला हो यहाँ घाम हाम्रोमा चाहिँ यतिखेर आइसक्यो अहिले चाहिँ अहिले अलिक छिटो आउनु थालिएको छ नि त ल यता चाहिँ अब सबभन्दा पहिला चाहिँ पेट पूजा गर्नु पऱ्यो नि त त्यही भएर यहाँ पुरै आलु उसिनेर खाँदै हुनुहुँदो रहेछ लाउने तातो पानी लिनु पऱ्यो ब्ल्याक टी यसले आलु सबै मनपर्छ अस्ति अस्ति आउँदा पनि म त भात खाना नै बजी आलु मात्रै खान्छु आलु आज चाहिँ छिटो आउँछ अनि हिजो राखेको ढालेकोले भनेको ढलिगेछ ल बेउला बेउली चाहिँ आइपुग्यो तलको घरबाट तल पनि अर्को घर छ नि त मूल घर यो चाहिँ पछिको घर हो यो तल अर्को मूल घर छ त्यहाँबाट चाहिँ ठ्याक्कै आइपुग्यो अब बेउला बेउली अब तयारी हुनु पऱ्यो होइन जन्ती जानको लागि लानको लागि भनौँ न बेउला बेउले त लाने पो त दर्शकबिन अहिले चाहिँ बिहानको 9 जति बज आँटिसकेको छ होइन अनि घाम मजाले लागिसक्यो अहिले सबैलाई न्यानो भइरहेको छ अनि सबैजना उठि पनि सके अनि त्यसै गरी हाम्रो दिमा र समिता पनि आउँदैछन् होला कता अनि यता दुलहा र दुलहीले पनि अब आफ्नो बिहेमा आफै खट्नु पऱ्यो नि त अरू नआइन्जेलसम्म त्यही भएर पुरै खानाहरू बसाउँदैछ भोलि चाहिँ उनीहरूको बेहुला बेहुलीले भोलि चाहिँ काम गर्दैन भोलि सबै अरूले गर्ने होइन अनि खानाहरू बसाउँदै हुनुहुन्छ अब अरू सघाउने मान्छेहरू बोलाउनु त बोलाएको छ तर आइपुगेको छैन त्यही त अनि हाम्रोतिरको जाडो बिहान उठ्न गाह्रो भयो होला त्यही भएर आइसकेको छैन कतिखेर आउँछ त्यसपछि अब खाना साना बनाउने कल्याहरू आएको छैन कल्ले आउने जन्तीहरू आउँछ त्यसपछि यहाँ बेहुला बेहुलीलाई टिकट टालो गरेर होइन पठाइदिने हो अन्त हेर्दै गर्नु होला है त ल यहाँ चाहिँ अब बफ काट्नु आँटेको होइन अहिले तरकारी बफ आइटम तरकारी यता भात चाहिँ पाकिसकेको छ यहाँ अब सूर्य राईले पनि काम गर्दैछ ससुरालीमा होइन सालो भाइको बिहेमा केराको पातमा त्यो पनि बुढापाकाको फेरि मर्दैन हो ठुलो पिस त हो मासुको
ल हाम्रो चाहिँ अहिले बल्ला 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 कल्लिया आइपुग्नु भएको छ अडी राम्रो हाम्रो बाजे चाहिँ कल्लिया हो मेन कल्लिया अब अहिले आउँदै हुनुहुन्छ अब जबै तयारी हुन्छ जन्ती पठाउने नतर्सबिनु अहिले चाहिँ बिहानको 11:30 जति भइसक्या छ अनि अब कल्लिया पनि आइपुग्नु भयो भर्खरै अनि त्यसै गरी जन्ती पनि एक दुईजना आइसक्नु भयो जानको लागि पहिला के खाना खान्छ कि माथि तयारी गर्छ हो तयारी होला आदिपा यो चाहिँ गरुवा हो हैन एकछिन टिका लाउने बेला चाहिन्छ त्यही भएर चाहिँ गरुवा रेडी गर्दै हुनुहुन्छ न अहिले चाहिँ हामी घरभित्र छौँ यहाँ चाहिँ अब बेउला बेउलीलाई यहाँ राखेर टिका लगाइदिनुपर्छ नि त त्यही भएर आगो फुक्नुपर्ने हुन्छ त्यही हाम्रो यहाँ दिपले चाहिँ आगो फुक्दै हुनुहुन्छ ल यता हाम्रो गाछी बुढो पनि रेडी भइसक्नु भएछ बेउलाको बुवा धिया त पनि यहीँ छु धिया त पनि यतै म गएको थिएँ पासो यो चाहिँ बोक्ने हो नि त भरियाहरूले ठुम्से यो चाहिँ हाम्रो चोयाबाट बुनेको थुम्से हो यसमा चाहिँ भरियाहरूले यो सामान मासु रक्सी बोकेर लाने हो यहाँ छ फिलाहरू यो पेरेङ्गीहरू चारवटा फिला अनि यो मासु पेरेङ्गीमा कति खाँदा झार्ने हो यो यो फिला बगर
रक्सी धर्नु बाँकी छ अब जुन दातुन एउटै त होला के छ गर्न अब रक्सी अब दै जति दिन अनि मान्छे तर पाक्नु न दाजु त्यो अ त्यो फेरि अ खाला मन गरे आउ त्यो म मे उदासी का पकडे तिम्रो ओकेशन किसन उदासी अ दे गरी त चाहिँ दुईटा कटवा चाहिँ यो दुईको बदला सब रक्सी रक्सी है आठ पाती रक्सी बना आठ पाती हो आठ पाती यो गेट चाहिँ गेट चाहिँ लिनु बिर्सेछु यतापट्टि अघि अघिल्लो भिडियोमा तलको त आएको थियो यता भारी पारी तयार भइसक्यो होइन फुलहरू सिउरिने काम भइरहेछ यता चाहिँ भइ पनि सकेछ पुरै छुट पनि सकेछ फुल मात्रै सिउरिँदै खाना खाने भित्र चाहिँ सबै ऊ भइसक्यो के भन्छ भारीहरू रेडी भइसक्यो होइन अनि अब यहाँ चाहिँ पहिला खाना खाने अरे जन्तीहरू बेहुला बेहुली कल्या सबैले अनि खाना खाइसकेपछि टिका लाउने अरे बेहुला बेहुली टिका लगाएपछि त हिँडिहाल्नु पर्छ अरे त्यही भएर पहिला खानामा झर्ने भन्ने कुरो भइरहेछ अनि हिँडाउने होला बेहुली चाहिँ सिद्धिसकेको छैन होला चाहिँ सिङ्गारबाट हाम्रो बेहुला चाहिँ सकेर नि ऊ कुर्सीमा आनन्दले बेहुलीको प्रतीक्षामा कतिखेर अब उयो आउँछ भनेर बेहुलालाई देखाउन मजाले भोलि त फेरि आउँदा अर्कै ड्रेसमा आउँछ होला आजको ड्रेस त यही हो भोलि त ठ्याक्कै अर्को ड्रेस चेन्ज तल फेरि ससुरालीले अर्को ड्रेस दिइहाल्छ होइन त दिदीमा खानामा बस्नुभएको सेलाइसक्यो होला यो कस्तो मासु कति फ्राई गरेको यस्तो भएछ मासु चाहिँ डढ्यो होला अलिअलि भात पनि डढ्यो होला पुन्योले त यहाँदेखि निस्किँदैन यसमा त डाह्रो नै चाहिन्छ यस्तो आउनु त कि बर्को हो बर्को हो बर्को नाना नाला ठिक गर्नु होला हुएर छ है चाने मैले त आएको धेरै भयो भन्दै थिएँ निकाल्नुपर्छ भन्दै थिएँ गनाएछ नि ए ल जन्ती आयो जन्ती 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 ल हात धुँदै जन्तीहरू जन्तीहरू तरकारी आएर आइसक्यो खोइ त मान्छे छैन खाने मान्छे पनि छैन यहाँ मासु हो यो चाहिँ फ्राई मासु हो फ्राई मासु फ्राई मासु फ्राई मासु खाउँ है बाजे ए मामा हेर चाहिँ दङदङ नामी हो सबै डरेछ मान्छे त गयो छ नि त धेरै नहालौँ अहिले धेरै नहालौँ बसु बुझ्छ भाइ भाइ यतै बसु लाइनै बस्दै आउनु न यो त साह्रै सिस्टममा सजिलो भयो खाना राख्दैछ आफू बस्छ ए रोजी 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 म के त सर ल ल ल बुझेँ ल ल लिउँ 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 हाम्रो के त सरको अगाडि खाना खानु पाइँदैछ ल खाउँ अगाडि भेटभाट एकचोटि होइन बेहुला बेहुली पनि खाँदा भयो त अँ भनेको खोइ ओ बेहुला कहाँको बेहुला चाहनु ल बेहुला खाना खाऊ बेहुली आएर खान्छ अहिले यहाँ चाहिँ के भन्दाखेरि अब सघाउने मान्छे कोही पनि आइपुगेन बिजोग भयो यहाँ जन्तीहरू आफै पस्किँदै खाँदै जाने बेला स्थिति आइसक्यो क्या यहाँ अनि न अतोको नाना अहिले एभम न यसरी भानिपछि मात्रै यहाँ धारा पनि स्टार्ट भइसकेको छ होइन हजुर नि भोक लाग्छ खाना खानु है बाबुहरू सबैले खेरमै त घर भए पनि छोडेपछि के थिइँदैन ओ दाल हरे त बिजोको फेरि छ कसो गर्ने मान्छे पनि कता गयो त कहाँ गयो भयो कि के भयो बसमा आज लास्टै दबाई छ नि खाना त पकाएन हामी नै हो
Kau itu tiada nanti kan dah. Nah, mana beli pun aku nunggu bala 3 jam lagi ramai kau blogger. Beli pun cari kosan. Mereka main sih kau boleh. Amra boleh ni orang Lakshmi. Beautician sih. Kiko. Mata Lakshmi lepas gardi terus sama sih ni. Ram. Oh, ini Ram dekat ni. Lihat macam mana. Lazanum. Papa hai nama, hai nama Lazanum. Unsa itu? Nada lal dino. Lah, meroni mam ready boleh di malam pasti dino aku. Kanu pora awal ini. Oh, lah di motong. Mami kau yang apa ini? Acar saya kota betul. Yo. Hello. So mami kanu tangan desu ini. My turn. Mere bhat. Lah, mami kanu pora ini. Bela-bela u pora, mau sali kita buat tiada. Contoh sali sana pakai. Masuk tu lagi bandos tu saya na. Selar, kira jam boleh juga sa. Lah, apa cai? Karena pun kaisa kau milih kau ni, he? Sabar jangan lekai sa kau. Apa cai? Biola, biar logo ero tiga lagi dini. Tiga lagi sa kau pasari. Tapi ni jangan nanti. Agen dia hantar percaya. Dami pun cah, dia boleh nanti. Lah, lah. Tapi mesti macam puni tiga lagi dini lah. Dia kelas boleh nanti. Dia kelar eh na. Oh, lah tu itu jori Lo ya, acita pati goro ready wis kok beola-beli cek kota orang ya, cina nih. Harus. Ani, ya ta, bro, dani deh cek. Si motor kau lagi apa tu ready gorden punca, apa aja le. Yo, suki kau kira kau patu cek. Beola-beli kata go. Ambil alo. Itu kau perawan mau dino berne? Ye, mata le. Jemai dia penting kau balik dia. Batu tiru debi. Biola, Utu ni kat sana tu sih, Salami mana kan? Rata
तपाईं त कालो न कालो देख्नु गाठे यहाँ छ त जन्ति रेडी भयो गर्दा जन्ति ए टन्नै कति दिनु हो यता तिर ए लक्ष्मी आमा देरे ढोक्नु उताडडा यो यहाँ चाहिँ अब ढोक्दै हुनुहुन्छ बेउला र बेउलीले चाहिँ अब त्यही अनुसार पैसा दिएर हैन ठ्याक्कै
दर्शकहरु अब हामीले जन्तीहरु पठाइसक्यौं हैन गई पनि सक्नु हो अलि तल पुगिसक्नु भयो अब लगभग 1-2 घण्टा या 3 घण्टामा पुग्नु हुन्छ होला तल बेउलीको घर हैन सरी माइता त्यति अब 3 बजे कि 4 बजे भित्र आइपुग्नु भनेको छ अरे त्यति बेलासम्म पुग्नु भने त्यही भएर अबे लगेले हिन्यो अलि टाढै भए त फेरि बिहान नै हिन्नु हुन्थ्यो अनि कोही सक्नु भयो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन गर्न गइरहेको छु हैन तपाईहरुलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला आशा छ राम्रै लाग्यो होला अब भोलि विवाह छ यहाँ भोलि जन्ती फर्केर आउँछ त्यसको चाहिँ समिताले ब्लग बनाउँछ नि हैन अर्थात के हुन्छ हेरौँ हैन अनि भिलेज मार्ने बेलामा पनि आउन सक्छ समिताले ब्लग बनाउँछ नि भोलिको चाहिँ म बनाउँदिन ब्लग हैन भन्दै
त्यस्तै अब नेक्स्ट टाइमको भिडियोको प्रतीक्षामा रहनु होला भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर पुनः फेरि आउने नै छौ। त्यति दिनजेलसम्म चाहिँ हाम्रो अरु भिडियोहरू हेर्दै गर्नु होला, हाम्रो सबै युट्युब च्यानलहरू हेर्दै गर्नु होला भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।